नेपाल प्राकृतिक रूपमा संसारकै एउटा सुन्दर देश हो भन्ने कुरा कसैले नकार्न सक्दैन। यहाँ मनै लोभ्याउने प्राकृतिक छटाहरू रहेका छन्। त्यसमा पनि संसारकै उच्च स्थानमा रहेको तिलुचो तालदेखि ठूला ठूला वन जंगलहरू छन्। नेपालका प्राकृतिक सम्पदाहरू अन्तर्गत हिमाल, नदी, ताल, झरना, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षक, खोला तथा वन जंगलहरू रहेका छन्। नेपालको आर्थिक समृद्धिको आधार प्राकृतिक सम्पदा पनि बन्न सक्छ। प्रकृतिलाई कसैले सिंगार्नु पर्दैन र प्रकृति आफै सुन्दर छ। यति हुँदाहुँदै पनि प्राकृतिक रूपमा विश्वकै धनी मानिने नेपाल आखिर किन गरिब मुलुकको सूचीमा परेको छ? दर्शकबिन, आज हामी विश्वकै चर्चित प्रकृतिको विराट श्रृङ्खलाका विभिन्न तालहरूको चर्चा गर्नेछौँ। रारा ताल। रारा ताल कर्णाली प्रदेशको मुगु जिल्लामा पर्ने नेपालको सबैभन्दा ठुलो ताल हो। यसको लम्बाइ करिब 5.2 किलोमिटर पूर्व पश्चिम र चौडाई 2.4 किलोमिटर तथा गहिराई 167 मिटर रहेको छ। यसलाई रारा दह पनि भनिन्छ। यस ताललाई कर्णालीमा स्वर्गकी अप्सरा भन्ने गरिन्छ। सेफोक्सुन्डो ताल। सेफोक्सुन्डो ताल नेपालको सबैभन्दा गहिरो र ठुलो ताल हो। यो ताल समुद्री सतहभन्दा करिब 3,900 मिटरको उचाइमा रहेको छ। यस तालको लम्बाइ 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर छ भने गहिराई 650 मिटर छ। कान्जिरोवा हिमालको काखमा अवस्थित यो ताल अङ्ग्रेजी वाई आकारको देखिन्छ भने यो डोल्पा जिल्लामा छ। तिलुचो ताल। तिलुचो ताल विश्वको सबैभन्दा बढी उचाइमा रहेका तालहरू मध्येको एक हो। हिमालय पर्वत श्रृङ्खला अन्तर्गत नेपालको मनङ जिल्लाको अन्नपूर्ण क्षेत्रभित्र पर्ने यो ताल समुद्र सतहदेखि 4,919 मिटर उचाइमा छ। यस तालको लम्बाइ 4 किलोमिटर तथा चौडाइ 1.2 किलोमिटर र गहिराई सरदर 200 मिटर रहेको छ। फेवा ताल। फेवा ताल नेपालको गण्डकी प्रदेशको कास्की जिल्लामा अवस्थित अत्यन्तै प्रसिद्ध ताल हो। फेवा ताल समुद्र सतहदेखि 742 मिटरको उचाइमा रहेको छ। यस तालले लगभग 5.23 वर्ग किमी क्षेत्रफल ओगटेको छ भने यस तालको औसत गहिराई 8.6 मिटर रहेको छ भने अधिकतम गहिराई 24 मिटरसम्म रहेको छ। कास्की जिल्लाकै रूपा ताल र बेगनास ताल पनि प्रकृतिको अनुपम श्रृङ्खलाभित्र परेका तालहरू हुन्।